बा नमस्कार। नमस्कार हजुर। सब हजुरको शुभ नाम? मेरो नाम कर्ण सिंह नेपाली हो हजुर। कर्ण सिंह? कर्ण सिंह नेपाली हो मेरो। ए कहाँबाट आउनुभयो? म मुगुबाट आएको हो। हाम्रो गाउँपालिका वडा गाउँपालिका हाम्रो सोरुकोट धैन दोस्रो नम्बर वडा धैन कोटबाट हो मेरो बसोबास। त्यहाँबाट हामी यो काङ्ग्रेसको हाम्रो कार्यक्रम छ भनेर अधिवेशन छ भनेर म सुर्खेत आएँ। सुर्खेतबाट अहिले यहाँ काठमाडौँ आयौँ हजुर। तर हामी प्रतिनिधि पनि छैनौँ, तर हामी केही पनि छैनौँ, तर हामी धरन त हुनाले 55 वर्षदेखि अगाडिदेखि लागेको हाम्रो पार्टी कहाँ उहाँबाट हामी यहाँ काठमाडौँ पनि पुग्यौँ हजुर। पहिलोचोटि हो काठमाडौँ आउनुभएको? वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। काठमाडौँ आउनु अब पहिलैचोटि भनौँ अब। अनि कति वर्षको हुनुभयो? म अहिले 62 वर्ष भएँ हजुर। 62 वर्ष? 62 वर्षको भएँ हजुर। पहिलोचोटि हो हजुर यो कार्यक्रम भनेर। अनि यो काठमाडौँ आउँदाखेरि गाडी चाहिँ काङ्ग्रेसले पार्टीले बेहोरिदियो कि आफै हाल्नुभयो? कहाँ म पार्टीले बेहोरिएछ त बेहोर्ने हुन् कि बेहोर्ने होइनन् कि हाल्यौँ आयौँ अब हामी अब के गर्ने। अनि कहाँ बसिराख्नु भएको छ आज हिजोदेखि? अब हिजो हामी यता कोही थानकोटतिर बस्यौँ, कोही यहाँ उहाँतिर सुन्दारातिर बस्यौँ। अब अहिले अब यता आएका छौँ हजुर। ए अनि खान बस्न सुत्न राम्रो व्यवस्था छ? अहिलेसम्म अब ठिकै छ, राम्रै छ हजुर। खाना बिहान अब त पैसा भए पो त खाना बिहान काठमाडौँ ठाउँ हो, चाहिँ पैसै चाहिँ त्यत्तिकै हुन्न। उड्ने बेडलाई पनि पैसै पैसा भएपछि बेड राम्रो पाइयो, खाना राम्रो पाइयो, बसुबार राम्रो पाइयो। पहिलो पारमा छैन भने अब रोडमा पनि पढ्नु पऱ्यो। अनि काङ्ग्रेसलाई भोट हाल्नु भएको कति वर्ष भयो? कतिचोटि भयो अहिलेसम्म? अहिले अब कतिचोटि भयो के भयो भन्ने अलिकता म जान्दैन हजुर, म पढिया छैनौँ। तर 55 वर्षदेखि म यता त हुर्केदेखि अहिले म 62 वर्षको भएँ। म यो काङ्ग्रेसतिर लम्बा जान छ काङ्ग्रेसमा। अब अहिले यो महाधिवेशनबाट फेरि काङ्ग्रेसलाई कसले नेतृत्व गर्ने भन्ने कुरा छ। धेरैजना चाहिँ सभापतिमा उठ्ने भन्दै हुनुहुन्छ, अझैसम्म कन्फर्म भएको छैन। अझैसम्म को उठ्ने भनेर थाहा भएको छैन, को उठिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? नाउँ मैले चिनेको छैन हजुर, नाउँ मैले चिनेको छैन, राखेको छैन, म पढाएको लेखेको छैन। तपाईँको राम्रो नराम्रो मान्छे अब हेरेर चिन्नु त अब उठे को उठ्ने के गर्ने त्यो त्यो थाहा छैन हजुर। माथि यहाँका ठुल्ठुला नेताहरूको नाम चिन्नुहुन्छ, जान्नुहुन्छ? यो ठुलो नेता पनि अरू चिन्दैन हजुर। हाम्रो अब जिल्लाका नेताहरूको नाम चिन्छौँ, यो अरू नेताको पनि चिन्दैन हजुर। अहिले देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ? प्रधानमन्त्री अहिले शेरबहादुर देउपा होइन, शेरबहादुर देउपा हुनु हजुर। उहाँ काङ्ग्रेसको के हो? ऊ अब अहिले ऊ प्रधानमन्त्री हुन्, काङ्ग्रेसको सभापति पनि हो नि, सभापति पनि हुन् अहिले शेरबहादुर देउपा हुनु हजुर। अब धेरैजना पनि उठ्ने भन्दै हुनुहुन्छ, को उठिँदैदेखि हुन्थ्यो सभापतिमा, को सभापति भए हुन्थ्यो जस्तो लागेको छ? अहिले अब सभापति अब को हुन के हुनु अब यो कुरै अब शेरबहादुर देउपालाई दिने पनि केही होइन नि हजुर है। अब अरू कति कति के छ भने अब थाहा छैन म त्यो अब कति पढाइ लेखेको पनि छैन हौ। हेर्नुहोस् है अब नाउँ चिनेको भइहाल्यो, फलान फलान मान्छे भए पनि हुन्थ्यो कि भन्ने अनुसन्धान पनि हुन्थ्यो। सुन्नु न, अब जस्तो तपाईँ काठमाडौँ पनि पहिलोचोटि आउँदै हुनुहुन्छ, अनि यो काठमाडौँ कस्तो लाग्यो? काठमाडौँ मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो, राजधानी ठाउँ हो। अझै पनि फेरि बहिन पाल्यो, आउन पाल्यो, उड्न पाल्यो भने जस्तो त लाग्यो। अनि योचोटि चाहिँ कसले जाउँ भनौँ? अहिले कसले जाउँ भन्यो? अब पार्टीको अब आफ्नै उहाँबाट विचारले पार्टीको अधिवेशन छ कुनै के भने म अब यो सानै हुर्किएदेखि म यो काङ्ग्रेसतिर लागेँ। अब देशमा काङ्ग्रेस छ, कम्युनिस्ट छन् होइन, राप्रपा पनि छ, धेरै दलहरू छन्। काङ्ग्रेस चाहिँ किन मन परेको तपाईँलाई? म काङ्ग्रेसलाई मन परेको होइन, राप्रपाई छ, यो माले छ, यो माओवादी छ, प्रजातन्त्र छ, यति छन् नि माओवादी छन्। यो जिन्दगी गए मात्रै म के भने माओवादी र यो मालेतिर म लाग्छु, यो काङ्ग्रेसमा नै म छोड्दैन। भनेपछि यो काङ्ग्रेस चाहिँ त्यत्तिकै पहिलेदेखि मन परेको? पहिलेदेखि अब जिजुबाजेले पनि मानेकै भयो, हाम्रो पनि मानेकै भयो, अब म नछोड्ने। अनि काङ्ग्रेस लगायत कसैले पनि देश विकास गरेनन्, तपाईँ हामी जस्ता जनतालाई सुख भएन भन्ने गुनासो गर्छन्, तपाईँलाई चाहिँ के लाग्छ? त्यो गुनासो हेर्नु ठुलो नि, अब केन्द्रले नै अब यो उनले त्यो जनतालाई मारेको भनेको होइन, उहाँ व्यक्तिगतले अलिकता व्यक्तिगतबाट के भने कमजोरी भएको
हुँ हुने व्यक्तिगतबाट हाम्रो गाउँका व्यक्तिगतले चाहिँ आउनु कमजोरी गरेको हो, यो कमजोरी गरेको, यो पार्टीले कमजोरी गरेको होइन, पार्टीले के भने यो तह गर भनेको होइन, पार्टी त सिङ्गो पार्टी हो, पार्टी राम्रो हो तर व्यक्तिगत अलि व्यक्ति नराम्रो भएर व्यक्तिगतले गरेको हो यो। अनि अब घर कहिले जानुहुन्छ, कहिले फर्किनुहुन्छ? घर अब कहिले हुन्छ, अब यहाँबाट दुई तिन चार पाँचलाई फर्कन्छौँ, कहिले लान्छन् चल जाने, अँ हो चल जाने हो। अनि घरमा चाहिँ अब आमालाई के लगिदिनुहुन्छ, श्रीमतीलाई? श्रीमतीले के लिने, केही भएपछि केही लिने, यहाँबाट काठमाडौँको केही लिएर यस्तो यो हामीले गयौँ आयौँ। के लान मन लागेको छ, के चाहिँ लगिदिनु पर्यो अब आमा श्रीमतीलाई चाहिँ के लगिदिनु पर्यो भन्ने लग्नु पर्यो, भएपछि गएन श्रीमतीलाई एउटो गाउँमा लिनु पर्यो, उपचोलो लिनु पर्यो, केही सलसल लिनु पर्यो, जुत्ता लिनु पर्यो, केही न केही खानेकुरा, केही नान्चिनु, केही खानेकुरा केही लिदिनु पर्यो छोराछोरीलाई पनि डाक्टरलाई। घरमा मेरो त सास आठजना छौँ हजुर, सबैलाई केही न केही लगेर जानु, अब भए पनि लग्नु पर्यो नि त, सबैले लिनु पर्यो, यहाँ आएको नान्चिनु त के नआएको त लिनु पर्यो। तपाईँले खर्च भनेर कति बोकेर हिँड्नुभयो घरबाट हिँड्दा? घरबाट खर्च भनेर हिँड्न कुरा गरौँ भने त 50-60 हजार रुपियाँ लागेको छ, 50-60 हजार रुपियाँ लागेको छ खर्च। अब त्यो 50-60 हजार रुपियाँ नि कहाँबाट त्यहाँ खर्च भइहाल्यो, अब घर जानलाई अलि अलिक गाह्रो भइसक्यो। 50-60 हजार सकिसक्यो, 50-60 गोजीकै पैसा, गोजीकै पैसा घरमा मार्छन् होला नि त, घर मान्ने हो किन मान्ने, अब आज खायौँ गयौँ पाल्यौँ पार्टीमा, अब के गर्ने त? अनि त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याउनु फेरि? अब कहाँबाट ल्याउने, घर बहिनी खायौँ। के काम गर्नुहुन्छ घरमा, के पेसा के हो तपाईँ? केही पेसा छैन, आफ्नो जमी काम गर्ने, घरको के खेतीपाती गर्ने, त्यस्तै गरेर खेवाने खाने हामीले। ल अब त्यसपछि अब घरमा जाने जानुहोस्, काठमाडौँको कोसेली घरमा लगेर जानुहोस् है त? हजुर हस् धन्यवाद, हजुर धन्यवाद छ हजुर, अब त्यही छ जय नेपाल।